बादल बन्ने क्रममा जब बाष्पीकरण हुन्छ माथि पानीका कणहरू जलवाष्प चाहिँ माथि जाने क्रममा उचाइमा जति जति उचाइमा जान्छ त्यति त्यति त्यसको तापक्रम घट्दै जान्छ र सर्टेन उचाइमा गइसकेपछि केही उचाइमा पुगिसकेपछि त्यो चाहिँ ससाना बरफका कणमा परिवर्तन हुन्छ र केही पानीका कणहरू बाफका कणहरू भनौँ जलवाष्प चाहिँ त्यहाँ नजम्न पनि सक्छ। त्यो जम्नको लागि सामान्यतया एउटा पानीको कण बरफ बन्नको लागि सहयोगी भूमिका यो हाम्रो वायुमण्डलमा भएको प्रदूषणका कणहरूले एरोसोल पार्टिकलहरूले त्यो भूमिका खेल्छ। जलवाष्प चाहिँ ससाना धुलोका कणमा टाँसिने बित्तिकै त्यो बरफमा कन्भर्ट हुन्छ, परिवर्तन हुन्छ। अदरवाइज पानी नै रहिरहन सक्छ कहिलेसम्म भन्दा -40 डिग्रीसम्म चाहिँ त्यो पानी नै रहिरहन सक्छ। अब माथि जाने क्रममा हामीले बरफ बनिसकेका कणहरूलाई हामीले हेऱ्यौँ भने त्यो चाहिँ अझै उचाइमा जान्छ, बरफ पानीभन्दा पनि हलुका हुने हुनाले उचाइमा जान्छ र माथि चाहिँ केही उचाइमा पुगिसकेपछि सामान्यतया 10-12 किलोमिटरको बिचमा म्याक्सिमम् 20 किलोमिटर जमिनको सतहदेखि 20 किलोमिटर माथि उचाइमा पुगिसकेपछि त्यो चाहिँ त्यहाँभन्दा माथि जान सक्दैन। कारण के भने त्यसलाई गुरुत्वाकर्षणले पनि तानिरहेको हुन्छ र तलबाट जुन ऊर्ध्वचाप जमिनमा तापको कारणले ऊर्ध्वचाप पाएको थियो त्यहाँ पुग्दै जाँदाखेरि त्यसको शक्ति घट्दै जान्छ। भनेपछि तल तान्ने गुरुत्वाकर्षण र माथि जाने ऊर्ध्वचाप चाहिँको एक आपसमा जब सन्तुलन हुन्छ, बराबरीमा जान्छन्, त्यहाँदेखि त्यही बरफको कणहरू त्यहीँ सस्पेन्ड त्यहीँ हल्लिन थाल्छन् र एक आपसमा ठोकिएर अलि ठुला कण हुन्छन्। त्यसपछि तिनीहरू जमिनतिर झर्ने क्रम बढ्छ, ग्राभिटीले बढी तान्छ। जब माथि गरौँ कणहरू तल झर्छ र तलका हलुका कणहरू माथि जान्छन् तिनीहरूको बिचमा एक आपसमा घर्षण हुन्छ। घर्षणको कारणले बादलका ती ससाना कणहरूमा चाहिँ विद्युतीय चार्ज उत्पन्न हुन्छ र यो प्रक्रिया चलिरहने कारणले बादलभित्र ठुलो मात्रामा बादलका दुई हिस्सामा ठुलो मात्राको विद्युतीय चार्ज उत्पन्न हुन्छ। ती चार्ज फेरि कस्तो हुन्छ, विद्युतीय चार्ज दुई किसिमका, एउटा चाहिँ धनात्मक अर्को ऋणात्मक, पोजिटिभ नेगेटिभ। र पोजिटिभ चार्जको यिनीहरूको प्रकृति के हो त भने एउटाले अर्कोलाई आकर्षण गर्छन्। अब किन गर्छन् भन्नु पनि मलाई थाहा छैन, गर्छन्, यो प्रकृति हो, नेचर हो, होइन? भने एउटा चार्ज माथि बनेको चार्जले तल बादलको तल्लो हिस्सामा बनेको चार्जलाई आकर्षण गर्छ। गर्ने क्रममा जब दुईवटाको बिचमा चार्जको मात्रा यति धेरै हुन्छ कि तिनीहरूले आकर्षण गर्दाखेरि बिचको सामान्यतया कुचालक बादलको हिस्सा अथवा वायुमण्डलको हिस्सा पनि फाटिन्छ, उनीहरूले धान्न उसले धान्न सक्दैन, नसानेपछि एक ठाउँबाट विद्युतीय चार्ज अर्को ठाउँमा वहन गर्छ। त्यसरी दुईवटा बादलको दुई हिस्साको बिचमा जब फाटिन्छ एक ठाउँबाट अर्को ठाउँमा विद्युतीय चार्जको वहन हुन्छ, त्यसलाई हामी चट्याङ भनेर बुझ्छौँ। त्यो वहनसँग हामीले त्यसलाई चट्याङ भन्नु, चट्याङ सामान्यतया आवाजबाट आएको शब्द हो, चट्याङ गऱ्यो अनि त्यसैले चाहिँ यो चाहिँ त्यसरी आयो। तर चट्याङ पर्नको लागि के हुने भयो त भन्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा विद्युतीय चार्ज बादलको दुई भाग हुनसक्ला, बादलदेखि जमिनसम्म हुनसक्ला। जब विद्युतीय चार्जको वहन हुन्छ ठुलो मात्राको विद्युतीय चार्ज त्यहाँ बग्छ, विद्युतीय करेन्ट बग्छ भनौँ। सामान्यतया हाम्रो घरको विद्युतीय लाइनमा चाहिँ 16 एम्पियर 32 एम्पियरका करेन्ट बग्छन् भने बादलमा बग्ने सानोतिनो करेन्ट बग्नै सक्दैन, किन कुचालक हो बादल अथवा वायुमण्डल, ठुलो मात्राको चार्ज मात्रै बग्न सक्छ। त्यो चार्ज भनेको 3000 एम्पियरदेखि माथिको चार्ज हुन्छ सामान्यतया, अथवा के अरे करेन्ट हुन्छ भने त्यति धेरै मात्राको करेन्ट चाहिँ बादल कुचालकबाट बग्दै गर्दाखेरि त्यसले बादललाई तताइदिन्छ र त्यसको तापक्रम चाहिँ 31,000 डिग्री सेल्सियससम्म पुर्याइदिन्छ। बादलको जहाँबाट करेन्ट बग्यो त्यो ठाउँको तापक्रम चाहिँ 31 बढ्छ र 30,000 डिग्री सेल्सियससम्म पुग्छ र त्यो भनेको सूर्यको सतहको तापक्रमभन्दा करिब करिब 6 गुणा बढी हो, है? त्यति धेरै तापक्रम हुन्छ। त्यस्तो तापक्रममा चाहिँ रहँदाखेरि पानीका कणहरू पनि पड्किन्छन्, वायुमण्डलका अन्य ग्यासहरू जे जे छन् वायुमण्डलमा ती पनि पड्किन्छन्। त्यो पड्केको आवाज चाहिँ हामीले चट्याङको रूपमा सुन्छौँ।